हेलो स्टुडेन्ट्स, वेलकम टु द भर्चुअल क्लास। आज हामी इन्डिसेस सुरु गर्दैछौँ। इन्डिसेस क्लास 7बाटै हजुरले इन्डिसेस पढ्न सुरु गर्नुभएको छ। अब आज हामी चाहिँ क्लास 9 र 10 दुईटैलाई हुने खालको इन्डिसेसको क्वेसनहरू गर्छौँ। 9 र 10लाई एउटै नै हुन्छ है मोस्ट अफ द क्वेसन्सहरू। अब इन्डिसेस सुरु गर्नुभन्दा अगाडि सानो क्लासदेखि नै पढिरहेको ल अफ इन्डिसेसको बारेमा डिस्कस गर्नुपर्छ। त्योभन्दा अगाडि पनि बेसिकभन्दा इजी क्वेसन पहिला सबभन्दा बेसमा जानु पऱ्यो भने पहिला 5x क्यूब लेख्यो भने यहाँ कोफिसिएन्ट बेस्ड र पावर हेर्नुपर्छ। इन्डिसेस सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि 5x क्यूब भन्ने एउटा एक्सप्रेसन छ भने 5 इज द कोफिसिएन्ट अफ x, सो 5 इज कोफिसिएन्ट, x इज बेस, 3 इज पावर। कोफिसिएन्ट बेस एन्ड पावर, पावरलाई हामी इन्डिसेस पनि इन्डेक्स पनि भन्छौँ, सिङ्गुलर भयो भने प्लुरल भयो भने इन्डिसेस भन्छौँ। यसलाई हामी एक्सपोनेन्ट पनि भन्छौँ है त। अब विदाउट एनी डिले हामी सबै लको एउटा एक दुईवटा एक्जाम्पल हेर्छौँ है त। अब जाउँ प्रोडक्ट ल। नामै त प्रोडक्ट ल छ। प्रोडक्ट भनेको मल्टिप्लाई। प्रोडक्ट ल कुन बेला लागु हुन्छ? यदि दुईवटा बेस सेम छ, एक्स र एक्स, र बिचमा मल्टिप्लाई साइन छ, डटले यहाँ मल्टिप्लाई जनाउँछ। बेस सेम छ र बिचमा मल्टिप्लाई साइन छ भने प्रोडक्ट लले के भन्छ? बेस जतिवटा भए पनि बेस हामी एउटा लेख्छौँ र पावर एड गर्छौँ। भनेपछि एक्स र एक्स बेस छ भने बेस एक्स भयो, पावर मल्टिप्लाई हुँदा पावर एड हुन्छ भने चाहिँ एम र एन एड गर्दा एम प्लस एन। त्यस्तै एक्स पावर एम इन्टु एक्स पावर माइनस एन छ। यहाँ पनि बेस सेम छ, बिचमा मल्टिप्लाई साइन छ भनेपछि लले त पावर एड हुनुपर्छ भन्छ। त्यसो भए एम र माइनस एन एड गर्नु पऱ्यो। एम अनि एड गर्नु पऱ्यो प्लस केसँग भन्दा माइनस एनसँग। यो देखिरहनु पर्दैन, डाइरेक्टली प्लस इन्टु माइनस गर्दा के आउँछ? माइनस। भने चाहिँ एम माइनस एन भयो। क्वेसन ल भने चाहिँ डिभाइड। यदि बेस सेम छ बिचमा डिभाइड साइन छ भने चाहिँ मल्टिप्लाई हुँदा पावर एड हुन्छ भने डिभाइड हुँदा पावर सबट्र्याक्ट हुन्छ। त्यसो भए एक्सको पावर एम इन्टु एक्सको पावर एन छ भने यसलाई हामीले कसरी लेख्न पाइन्छ? एक्सको पावर एम माइनस एन। यसलाई यसरी पनि लेख्न पाइन्छ फेरि। यदि एक्सको पावर एम माइनस एन छ भने त्यसलाई हामीले एक्सको पावर एम डिभाइड बाई एक्सको पावर एन पनि लेख्न पाइन्छ। दुइटै सिक्ने, यताबाट यता लेख्न पनि सिक्ने, यताबाट यता लेख्न पनि सिक्ने। त्यस्तै एक्सको पावर एम डिभाइड बाई एक्सको पावर माइनस एन छ। अब डिभाइड भने चाहिँ पावर घट्छ भन्छ। त्यसो भए एमबाट माइनस गर्नु पऱ्यो के भन्दा त माइनस एन गर्नु पऱ्यो भने एम अनि सबट्र्याक्ट हुन्छ भनेपछि सबट्र्याक्ट आयो। अनि फेरि माइनस एन छ, दुईवटा माइनस छ अनि माइनस इन्टु माइनस गर्दा त के आउने भयो? प्लस। त्यसो भए एक्सको पावर एम प्लस एन। यो देखाउनु पर्दैन, प्लस छ भने माइनस हुँदो रहेछ, माइनस हुँदा प्लस हुँदो रहेछ, बुझिहालिन्छ। अब पावर ल चाहिँ कुन बेला लागु हुन्छ भने यदि मानौँ बेस एक्स छ, यसको पावर एम छ, एक्सको पावर एम हो, फेरि यसकै होल पावर एन पनि छ, एक्सकै पावर एम फेरि यसको होल पावर एन छ भने चाहिँ पावर मल्टिप्लाई हुन्छ। के हुन्छ? मल्टिप्लाई हुन्छ र एम इन्टु एन गर्दा एमएन भयो। त्यस्तै डिभाइडको फर्ममा छ हेर्नु। मल्टिप्लाई र डिभाइड भएको बेला मात्रै हामीले पावर ल युज गर्न मिल्छ। जस्तै यहाँ हेर्नु, एक्स बाई वाईको होल पावर एम छ, डिभाइड फर्ममा छ। त्यसो भए यसलाई हामीले एक्सको पावर एम, वाईको पावर एम, यसलाई वाईको पावर एन होइन, यो एम हो है, वाईको पावर एम, यसलाई एक्सको पावर एम अपन वाईको पावर एम, यसलाई यसरी पनि लेख्न मिल्छ, यसलाई यसरी पनि लेख्न मिल्छ, वाईको पावर एम। ल यसलाई भन्छ पावर ल। धेरै स्टुडेन्ट झुकिन्छ हेर्नु है। म एउटा इक्जाम्पल दिन्छु। जस्तै एक्स स्क्वायरको होल क्युब छ भने यहाँ पावर ल युज गर्न मिल्ने हो, यस्तै फर्ममा छ। यस्तो बेला यसले हामीले एक्स पावरको पनि पावर छ भने पावर मल्टिप्लाई 6 हुन्छ। 3 2 जा 2, 3 जा 6। तर एक्स स्क्वायर इन्टु एक्स क्युब छ, यो केसमा त पावर ल लागु हुन्न। पावर ल हुँदा त पावरको पनि होल पावर हुनुपर्छ। अब यो केसमा चाहिँ के हुन्छ? यो त प्रोडक्ट लको फर्ममा गयो। बेस सेम छ, बिचमा मल्टिप्लाई साइन छ भनेपछि त मल्टिप्लाई हुँदा पावर एड हुन्छ भनेर पढाएको छ। त्यसो भए एक्सको पावर यहाँ चाहिँ 5 हुन्छ। ल हेर्नु, यहाँ चाहिँ 5 हुन्छ, यहाँ 6 हुन्छ है, नझुकिने। पावर ल अनि पावर ल युज गर्दाखेरि एकदम ख्याल गर्ने। अर्को छ ल अफ नेगेटिभ इन्डेक्स। ल अफ नेगेटिभ इन्डेक्स भनेको हामीले सल्भ गर्दै गएपछि कुनै पनि पावर नेगेटिभमा राख्दैनौँ। यदि पावर नेगेटिभमा आयो भने यसलाई हामीले पोजिटिभ बनाउँछौँ। जस्तै एक्सको पावर माइनस एम आयो एन्सरमा भने अब यसलाई हामीले सल्भ गरेर 1 बाई एक्सको पावर एम राख्छौँ। यो डिनोमिनेटर, यो न्युमिनेटरमा नेगेटिभ छ भने डिनोमिनेटरमा जान्छ, यो डिनोमिनेटरमा जान्छ, माथि केही पनि बाँकी नभएर 1 लेखे हो। यदि डिनोमिनेटर पनि नेगेटिभ छ, जस्तै एन्सर गर्दै गयो अन्त्यमा एन्सर 1 अपन एक्सको पावर माइनस एम आयो भने यतिकै माइनसमै छोड्नु त पाइँदैन। त्यसो यसको लागि प्लसमा होला। यो डिनोमिनेटर तलपट्टिको एक्सको पावर माइनस एम, माथि गएर एक्सको पावर प्लस एम हुन्छ। यसरी ख्याल गर्नु पर्छ। अब ल अफ जिरो इन्डेक्स। ल अफ जिरो इन्डेक्स भनेको त कुनै पनि भेरिएबल कन्सट्यान्टको पावर 0 छ भने त्यो 1 हुन्छ। एक्सको पावर 0, वाईको पावर 0, 5 को पावर 0 इक्वल्स टु 1। भेरिफाई पनि गर्न मिल्छ, पछि हामी भेरिफाई पनि गरौँला। रुट ल चाहिँ धेरैले झुकिन सक्छ। रुट ल कुन बेला लागु हुन्छ? यदि स्क्वायर रुट, क्युब रुट, अरू nth रुट कुनै रुट आएको बेला हामीले रुट ल युज गर्छौँ। अथवा रुट हटाउनु पऱ्यो भने अथवा रुट ल्याउनु पऱ्यो भने रुट ल युज गर्छौँ। जस्तै मानौँ रुट एक्स अरे, मैले यो रुटलाई
पावरको फर्ममा लेख्नु पऱ्यो भने कसरी लेख्छु भन्दा हामीलाई थाहा छ स्क्वायर रुट भनेपछि त यहाँ 2 लुकेको हुन्छ, अर्डर 2 हुन्छ भनेपछि अब रुट एक्सलाई पावरको फर्ममा रुट हटाएर पावरको फर्ममा लेख्नु पऱ्यो भने के हुन्छ, एक्सको पावर यहाँ जुन छ अर्डर यहाँ जति छ त्यो रेसिप्रोकल भएर पावरसँग मल्टिप्लाई हुन्छ, रेसिप्रोकल हुन्छ। 2 को रेसिप्रोकल भनेको त्यो 1/2, 3 को रेसिप्रोकल भनेको त्यो 1/3 भनेपछि रुट एक्स भन्नु र एक्सको पावर 1/2 भन्नु एउटै हो, यहाँ 1 छ नि त पावर होइन, 2 को रेसिप्रोकल 1/2। त्यस्तै अर्को एउटा एक्जाम्पल हेर्नु, जस्तै क्युब रुट एक्स स्क्वायर आयो अरे, अब यसलाई हजुरले रुट हटाएर पावरको फर्ममा लेख्न मन लाग्यो भने एक्स स्क्वायर जस्ताको त्यस्तै मैले के भने यहाँ जुन पावर छ त्यो रेसिप्रोकल भएर यो पावरसँग मल्टिप्लाई हुन्छ भने त्यसो भए 3 को रेसिप्रोकल के हुन्छ, 3 को रेसिप्रोकल भनेको त 1/3 हो, रेसिप्रोकल भनेको न्युमरेटरलाई डिनोमिनेटर डिनोमिनेटर लिमिटेड लाने भनेपछि 3 भनेको 3/1 हो, 3/1 लाई उल्टो पर्दा 1/3 हुन्छ भनेपछि एक्स स्क्वायरलाई 3 ले होइन 1/3 ले मल्टिप्लाई गर्नु पऱ्यो, मल्टिप्लाई गर्दा 2 1 जा 2/3 यो लेखाउनु पनि डाइरेक्ट लेख्न सक्यो। त्यसो भए क्युब रुट एक्स स्क्वायर छ भने हामीले डाइरेक्टली एक्सको पावर 2/3 लेख्न पायो, कसरी भएको अन्त हुनु चाहिँ यसरी भयो रहेछ। त्यस्तै अब एन रुट एक्सको पावर एम छ, अब यही तरिकाले गऱ्यो भने के हुँदैछ एक्सको पावर एम इन्टु यो एनको रेसिप्रोकल भएर 1/n हुन्छ अनि मल्टिप्लाई गर्दा m1 जा m/n m/n यो बुझ्ने। त्यस्तै अब मैले यो चाहिँ उल्टो गएँ, यदि 6 को पावर 2/3 छ भने यो तलकोले त अर्डर जो आउँदो रहेछ यही n तलपट्टि आउँदो रहेछ, यही 3 तलपट्टि आउँदो रहेछ, यही 2 तलपट्टि आउँदो रहेछ भने त यहाँ 3 छ भने त 6 को पावर 2/3 छ भने त्यसलाई मैले के लेख्न पाउँदो रहेछ क्युब रुट 6 को स्क्वायर। चेक गरेर यसलाई हामीले यसरी लेख्न पाउँछ, यसलाई यसरी लेख्न पाउँछ भन्ने कुरा बुझ्नु पऱ्यो। यो चाहिँ रुट ल भयो रुटको केसमा। यो ल एकचोटि राम्रोसँग हेर्ने, त्यो ललाई सबैले फेयर कपमा चट्ट यो यसरी नै एक्जाम्पल लेखेर अनि बल्ल न्युमेरिकल सुरु गर्छ, यो नै नलेखिकन होइन मलाई आउँछ भन्ने होइन, सबै प्रोडक्ट ल लेख्दै दुईवटा मैले जुन जुन देखाएको छु त्यो सुई कपमा मजाले गरेर यो चाहिँ मैले एक्स्ट्रा एक्जाम्पल दिएको बुझाउनको लागि अनि गरेपछि अनि बल्ल प्रब्लम सुरु हुन्छ। अब हामी पहिला इजी टु हार्डमा जान्छौँ, पहिला इजी क्वेसन गर्दै गर्दै आज क्लासमा हामी जेनरली इजी क्वेसन नै डिस्कस गर्छौँ है त। अब न्युमेरिकलमा जाउँ, क्लास 9 10 दुईटैको लागि यही नै हो है, इन्डिसेसमा धेरै फरकै छैन। ल जाउँ क्वेसन नम्बर 1 ले सोध्छ फाइन्ड द प्रोडक्ट अर कोसेन्ट इन एक्सपोनेन्सियल फर्म भनेको छ र त। एक्सपोनेन्ट भनेको पावरमै राख है, सिम्प्लिफाई गरेर पावरमै राख, पावर फर्ममै राख भनेपछि अब हामीले एन्सर गर्दा गर्दै 3 को स्क्वायर आयो भने 3 को स्क्वायरमै छोड्ने, 9 लेखिरहनु पर्दैन किन पावरमै राख भनेको छ। सिम्प्लिफाई मात्रै भन्यो भने चाहिँ 3 को स्क्वायर 9 लेख्ने, तर एक्सपोनेन्ट फर्ममै छोड, इन्डेक्समै छोड, इन्डिसेसमै छोड, इन्डेक्स फर्ममै छोड भन्यो भने चाहिँ पावरमै छोडिदिने। ल हेर्दै जाउँ, क्वेसन यस्तो छ 9 को पावर -3, 27 को पावर -4, 81 को पावर 4। अब कुनै पनि इन्डिसेसको प्रब्लम सल्भ गर्नलाई हामीले सबभन्दा पहिला बेस सेममा हुनुपर्छ, जब बेस सेम हुन्छ अनि बल्ल प्रोडक्ट ल कोसेन्ट ल युज गर्न सजिलो हुन्छ। यहाँ बेस त फरक छ, एउटाको बेस 9 छ, एउटाको 27, 81, सबैलाई एउटै बेसमा बनाउनको लागि पहिला मैले सबैलाई 3 को पावरमा चेन्ज गर्दै गएँ। अब पावर फर्म त थाहा हुन्छ, 9 भने 3 को कति हो त भन्दा 9 भनेको 3 को स्क्वायर हो, किन 3 × 3 गर्दा 9 आउँछ, 9 को ठाउँमा मैले 3 को स्क्वायर लेखेँ, पावर ब्र्याकेट राखेँ -3 जस्ताको त्यस्तै। 27 भनेको 3 को क्युब हो, 3 × 3 × 3 गर्दा 27 आउँछ, -4 जस्ताको त्यस्तै, इन्टु 81 भनेको 3 को पावर 4, 3 × 3 × 3 × 3 गर्दा 81 आउँछ होल पावर 4। अब यहाँ कुन पावर ल युज गर्न मिल्यो, पावर ल, किन 3 को यो पनि पावर अनि फेरि होल अर्को पनि पावर छ भने पावर मल्टिप्लाई हुन्छ भनेर पढाएको थियो यो भर्खर, भनेपछि मल्टिप्लाई गर्ने 2 × -3 गर्दा -6, 3 × -4 गर्दा -12, 3 4 × 4 गर्दा 16। किन यो किन गर्न पाएको यहाँ रुल लेख्दैछु कि किन एक्सको पावर ए को होल पावर बी छ भने ए र बी मल्टिप्लाई गरेर एबी हुन्छ भने जस्तै 2 र -3 मल्टिप्लाई गरेर -6, यो मतलब -12, 16। अब प्रोडक्ट ल युज गर्ने, बेस सेम चाहिँ 3 3 3, जतिसुकै बेस होस् एउटा बेस टक्क लेख्ने, बेस त 3 हो अनि मल्टिप्लाई छ भने पावर एड गर्ने भन्छ, एड गर्दै जाऊ, -6 एड गर्ने भनेको प्लस, तर यहाँ के साइन छ माइनस, प्लस माइनस भएर पनि माइनसै हुने भयो अनि फेरि +16। अब यो जोड घटाउ गर, क्यालकुलेटरमा गरे पनि आफैले गरे पनि 16 - 12 - 6 गरे पनि -2 आउँछ। अब हामीले अहिले भर्खर पढ्यौँ ल अफ नेगेटिभ इन्डेक्समा, हामी पावर नेगेटिभमा छोड्न पाउँदैन। अब कसलाई कसरी पोजिटिभ पाउँछ भन्दा यो न्युमेरेटरमा नेगेटिभ छ, यसलाई तलबाट डिनोमिनेटर लगाइराख, त्यसो 3 को पावर -2 तिमीले के लेख्न पाउँछ 1/3 स्क्वायर लेख्न पाउँछ। यदि सिम्प्लिफाई भने हामी 1/9 लेखेर छोड्थ्यौँ, तर फाइन्ड इन एक्सपोनेन्सियल फर्म पावरमै छोड भनेर 1/3 स्क्वायर पावरमै छोडिदिने है त। सिम्पल कि 1 मार्क्स 2 मार्क्समा आउने क्वेसनहरू। अब यो हेर्नुहोस्, अघि यहाँ मल्टिप्लाई केस थियो, यहाँ डिभाइड केस छ, यहाँ पनि सेम केस, पहिला बेस सेम बनाउनु पऱ्यो।
यहाँ 4 को पावर 6, यहाँ 16 को पावर -4 छ। मैले दुईटैलाई बेस सेममा हुनुलाई यहाँ 4 छँदैछ। 16 भनेको त 4 को स्क्वायर हो भनेपछि 4 को पावर 6 जस्ताको त्यस्तै डिभाइड 16 को ठाउँमा मैले 4 को स्क्वायर लेखेँ, -4 छँदैछ। 4 को पावर 6 डिभाइड बाई अब पावरको पावरले पावर टु पावर मल्टिप्लाई हुन्छ। 2 इन्टु -4 गर्दा -8, 2 4 जा 8। अब डिभाइड छ। अब क्वेसन ल युज गर। यदि बेस सेम छ र बिचमा डिभाइड चाहिन्छ भने पावर सबट्र्याक्ट हुन्छ भन्छ। त्यसो भए 6 डिभाइड भएको कारणले माइनस आयो अनि फेरि -8 छ गर्दा माइनस इन्टु माइनस गर्दा के हुन्छ प्लस हुन्छ। डाइरेक्ट लेखे हुन्छ 6 + 8 गर्दा 14। अब 4 को पावर 14 थिचिरहनु पर्दैन, एक्सपोनेन्टमै राख भनेछ, सिधिहाल्यो। 9 बाट त हामी क्यालकुलेटर पछि चलाइहाल्छौँ है त। अब जाउँ सी नम्बरको। हेर्नुहोस् यहाँ 2 को स्क्वायर 4 को क्युब 8 पावर 4 होल पावर 3 डिभाइड बाई भनेर यसरी क्वेसन दिएको छ। अब हाम्रो मेन सबभन्दा फर्स्ट स्टेप नै के हुनुपर्छ, बेस सेम बनाउने। 2 4 8 4 8 16 छ, सबैलाई एउटै बेस बनाउनलाई मैले के सोधेँ, सबैलाई 2 को पावरमा लान्छु किन यहाँ 2 छ नि त, 2 को पावरमा लान्छु भनेर सोचेँ। त्यसो भए मैले के गरेँ, एउटा पनि स्टेप जम्प गरेको छैन, राम्रोसँग हेर्ने। 2 को स्क्वायर जस्ताको त्यस्तै 4 को ठाउँमा 2 को स्क्वायर लेखेँ, बाहिर क्युब जस्ताको त्यस्तै बुझ्नुले एकैचोटि 2 3 जा 6 लेखे हुन्छ। एक स्टेप जम्प गर्न पाउँछ, एक स्टेपभन्दा बढी जम्प गर्न चाहिँ पाउँदैन। 8 भनेको 2 को क्युब छ, बाहिरको यो पावर 4 छँदैछ, होल सबैको पावर 3 छँदैछ, डिभाइड जस्ताको त्यस्तै। फेरि 4 को ठाउँमा 2 को स्क्वायर 3 जस्ताको त्यस्तै। 8 को ठाउँमा 2 को क्युब 2 इन्टु 2 इन्टु 2 गर्दा 8 आउँछ, पावर 5 जस्ताको त्यस्तै। 16 भनेको 2 को पावर 4, यहाँ 4 को स्क्वायर नलेख्ने किन, सबै 2 बनाएर चाहिँ 2 कै पावरमा लाने। 16 भनेको 2 को पावर 4, 2 2 जा 4 2 जा 8 2 जा 16 स्क्वायर छँदैछ, यो स्क्वायर छँदैछ, बाहिरको होल स्क्वायर पनि छँदैछ, यहीँ बाहिरको होल स्क्वायर पनि छ है यहाँ। अब पावर टु पावर मल्टिप्लाई गरौँ। 2 को स्क्वायर जस्ताको जस्तै 3 2 जा 6 3 4 जा 12 बाहिरको छँदैछ, फेरि 3 2 जा 6 3 5 जा 15 4 2 जा 8 बाहिरको स्क्वायर छँदैछ। अब दुई तरिका छ यहाँबाट। अब तिमीले पावरलाई युज गर्छौ भने यहाँ बिचमा मल्टिप्लाईहरू भएको बेला हामीले यो पावर यसलाई दिन पाइन्छ, प्लस माइनस छ भने चाहिँ पाइँदैन, मल्टिप्लाई डिभाइडमा पाइन्छ भनेको थिएँ मैले अघि भने। चाहिँ अब यहाँबाट यसले 2 को पावर 2 3 जा 6 6 3 जा 18 गरे पनि हुन्छ, 12 3 जा 36 गरे पनि हुन्छ। मैले के गरेँ, सबै बेस सेम छ क्यारे, बेस सेम छ भने पहिला जोड दिइहालौँ न त, प्रडक्ट ल युज गरिहालौँ त भनेर मैले पहिला 3 ले मल्टिप्लाई गरेन, पहिला के गरेँ 2 2 2 बेस सेम छ, एउटा बेस लेखेँ, मल्टिप्लाई छ भने पावर एड हुन्छ भने 2 + 6 + 12 एड गरेँ, बाहिरको 3 जस्ताको त्यस्तै डिभाइड। फेरि यहाँ पनि बेस सेम छ, बिचमा मल्टिप्लाई साइन छ, पावर एड गरिदिएँ 6 + 15 + 8। अब जोडेँ, यो जोड्दा 20 आयो, बाहिरको होल पावर 3 जस्ताको त्यस्तै डिभाइड 2 को 2, यो पावर जोड्दाखेरि 29 आयो, होल पावर 2। अब पावर टु पावर मल्टिप्लाई गरेँ 23 जा 60, यी मल्टिप्लाई गर्दै जोड्या भए पनि हुन्थ्यो, अझै जोडेर मल्टिप्लाई गरेँ 23 जा 60 डिभाइड 29 2 जा 58। अब डिभाइड छ भने बेस सेम छ, डिभाइड छ भने पावर सबट्र्याक्ट हुन्छ भनेको थियो, सबट्र्याक्ट गऱ्यो भने 60 - 58 गऱ्यो भने 2 को स्क्वायर आउँछ। एक्सपोनेन्टमै छोड भने भएर मैले 2 को स्क्वायरलाई 4 भए पनि मैले 2 को स्क्वायरमै छोडिदिने है त। यो भयो इजी क्वेसनको, इजी नै हो क्वेसनको पार्ट छ है। बुझेन भने चाहिँ राम्रोसँग ध्यान दिएर फेरि हेर्ने है। अब 2 मार्क्समा रेगुलर आइरहेको क्वेसनहरू छ यहाँ चाहिँ हेर्नु त, 8 मा पनि गर्नुभएको छ, 9 मा पनि गरेको छ। अब हेर्ने 81 को पावर -3/4। अब दुईवटा स्टेप छ, यदि पहिल्यै यो नेगेटिभलाई कसैलाई पोजिटिभ बनाउनु मन छ भने यसलाई रेसिप्रोकल गर्दै पनि हुन्छ। 81 को उल्टो 1/81 लेख्यो भने 1/81 गऱ्यो भने यो -3/4 + 3/4 मा हुन्छ। त्यो मैले यहाँ गरेको छैन, यहाँबाट क्वेसनमा दुईवटै मेथड देखाइदिएको छु हेर्नु। अहिले मैले केही गरिनँ, यो 81 छ, अब 81 लाई के को पावरमा लाने, 9 को स्क्वायर पनि त 81 हो, तर त्यो 9 को स्क्वायर गऱ्यो फेरि 9 लाई 3 कोमा लानुपर्छ। त्यही पनि यहाँ तलपट्टि हेर्ने, यहाँ तलपट्टि जे छ जेनरली है, सधैँ होइन, जेनरली यहाँ जस्तो फर्ममा छ, यहाँ 4 छ भने यसलाई पावर 4 कै फर्ममा लान मिल्छ जेनरली। यहाँ 5 छ भने 5 कै बनाउनु मिल्ने खालकै पार्ट हुन्छ। त्यही भएर मैले 81 लाई 9 को स्क्वायर नलेखेर 3 को पावर 4 लेखेँ, किन 3 × 3 × 3 × 3 गर्दा 81 आउँछ, अनि -3/4 छँदैछ। यो स्टेप जम्प गरे पनि हुन्छ, 3 को पावर 4 पावर टु पावर मल्टिप्लाई हुन्छ भने त्यही भएर मैले बिचमा मल्टिप्लाई साइन राखेँ 3/4। अब मल्टिप्लाई गर्दा त न्युमेरेटर डिनोमिनेटर क्यान्सल, 4 1 जा 4 भयो भनेपछि 3 को पावर के बाँकी रह्यो, -3 बाँकी रह्यो। नेगेटिभमा राख्न पाउँदैन, न्युमेरेटरमा नेगेटिभ आउने बित्तिकै त्यसलाई तलपट्टि लगेर पोजिटिभ बनाइदिइहाल्ने। भने 3 को पावर -3 लाई के लेख्न पाउँछ, 1/3 को क्युब लेख्न पाउँछ। 3 को पावर -3 तलपट्टि गएपछि 3 को पावर +3 भयो। अब एक्सपोनेन्टमै छोड बनाए बित्तिकै छोड्नु हुन्थ्यो, त हाम्रो सिम्प्लिफाई हो। अब यहाँ चाहिँ पावरलाई सल्भ गरेर छोड्नुपर्छ। 1/3 को क्युब भनेको 1/3 को क्युब भनेको 27, 3 3 जा 9 3 जा 27 भयो। यस्तै क्वेसन यहाँ छ। यो क्वेसन मैले दुई तरिकाले गरिदिएको छु, दुइटै गर्नु पर्दैन, दुईवटा मध्ये एउटा तरिका गरे हुन्छ हजुरले, जुन सहिलाई त्यही गर्ने। जस्तै मैले अहिले माइनसलाई नहटाइकन त्यही गरेँ, 81 छ 49 छ, यहाँ तल हेर्ने के छ
स्क्वायर छ भने चाहिँ दुईटालाई स्क्वायर बनाउने। जस्तै अघि मैले 81 को ठाउँमा चाहिँ 3 को पावर 4 लेखेको थिएँ, यहाँ 4 भएको कारणले 4 नै बनाएको। 81 छ भने 3 को पावर 4 लेख्नु पर्दैन, 81 छ यहाँ स्क्वायर छ भने 81 को ठाउँमा 9 को स्क्वायर लेख्दै भइहाल्यो। म चाहिँ 81 को ठाउँमा 9 को स्क्वायर, 49 भनेको 7 को स्क्वायर -3/2 जस्ताको त्यस्तै। अब 9 को पनि स्क्वायर छ, 7 को पनि स्क्वायर छ, पावर लकै रिभर्स जाउँ। 9 को पनि स्क्वायर डिभाइड बाई 7 को पनि स्क्वायर, बिचमा डिभाइड छ भने 9 को पनि स्क्वायर 7 को पनि स्क्वायर छ भने तिमीले 9/7 को होल स्क्वायर लेख्छौ, स्क्वायर माइनस स्क्वायर कमन ताने जस्तै 9/7 को होल स्क्वायर। त त्यसको लागि चाहिँ कि बिचमा डिभाइड कि मल्टिप्लाई भएको बेला मात्रै यसरी छुट्टै छुट्टै स्क्वायरलाई होल स्क्वायर लेख्न पाइन्छ। अनि पावर पावर भएपछि इन्टु हुन्छ, -3/2, 2 to 2 काट्यो भने के बाँकी रह्यो, 9 को पावर -3, 7 को पावर -3। अब हामीले अघि भर्खर के भनेको थियौँ, यतिकै छोड्नु त पाइँदैन, नेगेटिभलाई पोजिटिभ बनाउनलाई के गर्नुपर्छ, न्युमरेटरलाई डिनोमिनेटरमा लगाइराख्ने, डिनोमिनेटरलाई न्युमरेटरमा लगाइराख्ने। भनेपछि 9 को पावर -3 चाहिँ तलपट्टि आएर 9 को पावर +3 भयो, 7 को पावर -3 चाहिँ माथि गएर 7 को पावर +3। यहाँ 1 लेख्नु पर्दैन, किन माथि 7 माथि भ्यालु छ नि त, माथि तल पनि भ्यालु छ नि त। अब 7 को क्युब 7 × 7 × 7 गर यति आउँछ, 9 को क्युब गर 729 आउँछ। दिस इज एन्सर। एउटा सिम्पल तरिका। यसलाई अलिकति एक स्टेप पनि घटाउने भयो भने पहिल्यै यो नेगेटिभलाई जसरी पनि नेगेटिभलाई पोजिटिभ बनाउन रेसिप्रोकल गर्नै पर्ने रहेछ भनेपछि डाइरेक्टली माइनसलाई पोजिटिभ बनाउने हो भने यही क्वेसनको अर्को मेथड के गर्यो भने यसरी पहिले तिमीले 81लाई यसलाई रेसिप्रोकल गरिदियो, 49लाई माथि 81 तल पठायो, पहिले रेसिप्रोकल गर्यो भने यो नेगेटिभ पावर आफै पोजिटिभ भइहाल्छ। अब 49 भनेको के को स्क्वायर हो, 7 मात्रै लेखेँ मैले अहिले, 81 भनेको स्क्वायर भयो, 81 के को स्क्वायर हो, 9 को, भने 7/9 को होल स्क्वायर लेख्यो भने यो हुन्छ, इन्टु 3/2 छ, 2 2 काट्यो। अब 7ले पनि क्युब पायो, 9ले पनि क्युब पायो, 7 को क्युब भनेको 343, 9 को क्युब भनेको 729। माइनस राख्दै गएर अन्तिममा प्लस बनाउने कि सुरुमै माइनसलाई रेसिप्रोकल गरेर प्लस बनाउने, हजुरको इच्छा जुन गर्न मन लाग्छ गर्ने। अब यो क्वेसनमा जाउँ है त, x पावर 9 y को पावर -7, x पावर 7 y को पावर 5 होल पावर -1/2 छ। अब के गर, पहिले पावरले 9ले यसलाई मल्टिप्लाई गरे पनि हुन्छ, तर अलिक सिम्पल गर्न मन लाग्यो भने पहिला यसो हेर्ने, यहाँ पनि x यहाँ पनि x छ, यो दुईटा x को बिचमा त डिभाइड चाहिन्छ, दुईटा x को बिचमा त तल माथि छ डिभाइड चाहिन्छ। जी डिभाइड छ भने पावर घट्छ माथि, म्हणजे दुईटा बेस x मा x लेखे बेस 9 - 7 माथि गएर माइनस भयो। त्यस्तै यहाँ पनि y एउटा y लेख्ने, बेस त एउटा लेख्ने हो नि त। अनि यो +5 माथिपट्टि गएर +5 माथिपट्टि गएर के भयो, माइनस भयो। अब तलको भाग त हट्यो नि त। अब 9बाट 7 घटाए 2, -7 - 5 भनेको -12 होल पावर -2। मैले यही भागलाई एकचोटि यहाँ सारेँ, -12 हो है। अब पावरलाई युज गर्ने, अब त यहाँ सेम बेस छैन, यहाँ x छ यहाँ y छ, x भएको भए पो एउटा x लेखेर पावर जोड्नु। अब त हाम्रो उपाय नै छैन, बिचमा मल्टिप्लाई चाहिन्छ, केही पनि छैन, मल्टिप्लाई र डिभाइड भएको बेला मात्रै पावरलाई युज गर्न पाउँछ भनेको थिएँ मैले। त्यसो भए अब यो -1/2ले यो 2लाई पनि मल्टिप्लाई गर्ने, किन पावर मल्टिप्लाई हुन्छ, यो -12ले पनि -1/2लाई मल्टिप्लाई गर्ने। त्यसो भए x को पावर 2 इन्टु -1/2, y को पावर -12 इन्टु -1/2 गर्दा 2 र 2 काट्यो, 2 1 जा 2 1 इन्टु -1 भनेको x को पावर -1, यहाँ पनि काट्यो, 2 6 जा 12 काट्यो, y को पावर माइनस इन्टु माइनस गर्दा प्लस भयो, 6 बाँकी रह्यो, 6 1 जा 6। अब यतिकै छोड्ने हो भन्दा होइन, किन पावर नेगेटिभमा आइरहेछ, नेगेटिभमा आएकोलाई तल्लोपट्टि पठाइनुपर्छ भने। त्यसो भए y को पावर 6 माथि नै बस्यो, किन पोजिटिभ नै छ, x को पावर -1 तल्लोपट्टि गएर x को पावर +1 भयो। सो दिस इज यो एन्सर। नेक्स्ट क्वेसन। अब अर्को रिपिटेड क्वेसन हेरौँ है त। यो चाहिँ स्टुडेन्टले अलिकति मिस्टेक गर्न सक्छ, नातिकन स्टेप जम्प नगरिकन राम्रोसँग गर्ने। क्वेसन छ 81/16 होल पावर -3/4, पावरमा माइनस छ कि 25/9, यहाँ कसले ब्राकेट चाहिँ यहाँ है, 25/9 को होल पावर -3/2 डिभाइड 5/2 को होल पावर -3। त्यसो मैले के गरेँ, त्यही माइनसलाई प्लस बनायो भने एक स्टेप पनि छोटो हुन्छ भने मैले के गरेँ, यहाँ माइनसलाई प्लस बनाउनलाई 16लाई माथि 81लाई तल ट्याक्क रेसिप्रोकल गरेपछि -3/4 अब +3/4 भयो। यहाँ पनि त्यही गरेको छु, 25/9लाई रेसिप्रोकल गऱ्यो भने के हुन्छ, 9/25 ठ्याक्क -3/2 +3/2 भयो, डिभाइड बाई 5/2 को रेसिप्रोकल भने के हुन्छ, 2/5 गऱ्यो, -3 +3 भयो। अब यहाँ पावर 4 छ, यो तलपट्टि 4 छ भने सबैलाई पावर 4 बनाउने, 16 भनेको 2 को पावर 4, 81 भनेको 3 को पावर 4 होल पावर 3/4। अनि 9 भने अब यहाँ स्क्वायर छ, स्क्वायर बनाउने, 9 भनेको 3 को स्क्वायर, 25 भनेको 5 को स्क्वायर, 5 5 25, 9 3 3 9 डिभाइड। अब यहाँ त केही पनि छैन, त्यही भएर यो क्युब दुइटालाई दिए, यो क्युब 2लाई पनि दिए, 5लाई पनि दिए, डिभाइड छ 2 को क्युब 5 को क्युब, केही पनि भएन है, किन 2 र 5लाई त पावरमा लान सकिँदैन, यो आफै एउटा प्राइम नम्बर छ होइन।
अब 2 को पनि पावर 4 3 को पनि पावर 4 छ भने मैले होल पावर 4 लेख्न पाउँछु। यो स्टेप जम्प गर्न सकिने भयो नि त। दुईटैमा पावर 4 नदेखाएर एकैचोटि होल पावर 4 देखाउन सकिन्छ इन्टु 3/4। त्यस्तै 3 को स्क्वायर 5 को स्क्वायरलाई मैले 3/5 को होल स्क्वायर लेखेर इन्टु 3/2। अनि मैले सानो क्लासमा हामीले पढेछौँ यदि डिभाइडलाई हामीले मल्टिप्लाईमा चेन्ज गर्यो भने पनि त रेसिप्रोकल हुन्छ मान्छे। डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गऱ्यो फेरि यो रेसिप्रोकल भयो। 5 माथि 5 क्युब माथि गयो 2 क्युब। अब यो 4 र 4 क्यान्सल 4 1 छ 4 1 छ अनि 2/3 को पावर के बाँकी रह्यो 3 बाँकी रह्यो मान्छे। 2 को पनि क्युब 3 को पनि क्युब हो नि त मान्छे। 2 को क्युब 3 को क्युब 2 को क्युब 3 को क्युब इन्टु काटेको पछि काटेको हेर्नु है इन्टु यहाँ मैले ब्र्याकेट हटाउँदै इन्टु राख्दै गएँ। फेरि यो 2 र 2 क्यान्सल भयो 2 1 जा 2 3 को पनि क्युब 5 को पनि क्युब बाँकी रह्यो इन्टु 5 को क्युब 2 को क्युब जस्ता जस्तै। अब न्युमरेटर डिनोमिनेटरको मल्टिप्लाई छ भने 2 को क्युब 1 जा 2 को क्युब 1 छ यहाँ 3 को क्युब 1 जा 3 को क्युब 5 को क्युब 1 जा 5 सबै 1 नै 1 छ अनि 1 डिभाइड बाई 1 गर्दा कति आउँछ 1 नै आउँछ। तपाईँ काट्यो है त। अब अर्को भेराइटीमा जाउँ। यो छ क्युब रुट 16 x पावर 7 y पावर 7 डिभाइड बाई स्क्वायर रुट x पावर 4 y। हेर्नु त यहाँ चाहिँ क्युब रुट छ यहाँ चाहिँ स्क्वायर रुट छ केही पनि छैन भने यहाँ 2 हुन्छ स्क्वायर रुट। अब के गर्ने भन्दा रुट ल युज गरेँ मैले। रुट ल युज गर्न सिकाएको थिएँ। रुट देख्ने बित्तिकै रुट हटाउने। त्योभन्दा पहिला x को पावर 7 y को पावर 7 x को पावर 4 y को पावर 1 छ। यो 16 लाई पनि पावरको फर्ममा चेन्ज गरिहाल्ने पहिला। अब सकिन्छ भन्दा क्युबै बनाउन पाए हुन्थ्यो। 16 त कुनै पनि नम्बरको क्युब त होइन। यदि क्युबै बनाउन पाए त पछि क्युब काटिन्थ्यो। छैन भने अब सबभन्दा सानोकै बनाए हुन्छ। मैले 16 को ठाउँमा 2 को पावर 4 लेखेँ। अरू जस्ताको त्यस्तै। अब पावर लले के भन्छ यो पावर 2 को जस्तै अहिले हामीले भनेको थियौँ मैले क्युब रुट 2 को पावर 4 छ भने त्यसलाई हामीले 2 को पावर 4 इन्टु 1/3 भन्न पाउँछु। यो रेसिप्रोकल हुन्छ भने त्यहाँ 4 इन्टु 1/3 भनेको त के हो 4/3 हो। 4 1 जा 4/3 भन्छ। अब डाइरेक्ट लेख्न मलाई के गर्नु पाइन्छ केही गर्नु पर्दैन। यो 2 को पावर 4 यो पावरलाई पनि 3 डिभाइड गर्ने यो पावरलाई पनि 3 डिभाइड गर्दै गयो भने रुट हट्छ भने चाहिँ मैले के लेख्न पाएँ 2 को पावर 4/3 x को पावर 7/3 y को पावर 7/3 गऱ्यो भने रुट हट्यो। यहाँ पनि त्यही गर्ने। यहाँ 2 लुकिया छ भने बुझ्नु पऱ्यो। 2 लुकिया छ भने चाहिँ अब रुट हटाउनलाई कसरी गर्ने रुट ल युज गरेको x को पावर 4/2 y को पावर त यहाँ 1 छ भने y को पावर 1/2 भएपछि रुट हट्यो। अब डिभाइड छ यो 2 छ यताबाट 2 छैन 2 को पावर 4/3 जस्ताको त्यस्तै। अब हेर्ने यहाँ पनि x छ यहाँ पनि x छ दुईटाको बिचमा डिभाइड साइन छ भने बेस सेम छ भने एउटा बेस लेख्ने डिभाइड छ भने पावर घट्छ भन्छ त्यही भएर 7/3 माइनस 4/2। त्यस्तै यहाँ y को पावर 7/3 छ यहाँ y को पावर 1/3 छ यहाँ पनि y छ यहाँ पनि y छ एउटा y लेखेँ। डिभाइड छ भने पावर घटाउनु पऱ्यो भने 7/3 माइनस 1/2 डिभाइड भएको कारणले घटेको। मैले यही भागलाई एकचोटि यहाँ लेखेँ के सारेको छु है कि। अब यहाँ एलसिएम लिन आउनुपर्छ है। 2 को पावर 4/3 केही पनि छैन। अब यसो हेर x को पावर 7/3 माइनस 4/2 छ। यो त लाइक फ्र्याक्सन होइन। लाइक फ्र्याक्सन भनेको डिनोमिनेटर सेम भएको भए त सजिलो हुन्थ्यो हामीलाई सल्भ गर्न। फरक छ। अब एलसिएम लिनु पऱ्यो 7/3 बाट 4/2 घटाउनु पऱ्यो। 3 र 2 को एलसिएम कति हुन्छ 6 हुन्छ। अब 6 अब कम्पेयर गर्ने 3 कति जा 6 भन्दा 3 2 जा 6 भन्छ 2 इन्टु 7 गर्दा 14 सानो क्लासमा पढाएको छ माइनस फेरि कम्पेयर गर्ने यो र एलसिएम 2 र 3 को एलसिएम 2 3 जा 6 भयो नि त। 2 कति जा 6 भन्दा 2 3 जा 6 3 इन्टु 4 गर्दा 12 आयो। सेम इज द केस y लेख्यो 3 र 2 को एलसिएम 6 3 कति जा 6 2 जा 2 इन्टु 7 गर्दा 14 आयो माइनस 2 कति जा 6 3 जा 3 इन्टु 1 गर्दा 3 आयो। अब सल्भ गरेर हाम्रो एन्सर आयो 2 को पावर 4/3 जस्ताको त्यस्तै 14 बाट 2 घट्यो 14 बाट 12 घटायो भने 2/6 14/11/6। अब 2 र 6 त काट्न मिल्छ 4/3 जस्ताको त्यस्तै काट्यो भने 2 1 जा 2 2 3 जा 6 1/3 को भ्यालु 11/6 यतिकै छोड्दै हुन्छ। दिस इज एन्सर। अब हामी नेक्स्ट भेराइटीमा जान्छौँ। इन्डिसेसको अलिकति लामै हुन्छ किन इन्डिसेस लामो छ। एउटा क्लासमा भ्याइँदैन हामी दुईवटा क्लासमा भ्याउनु ट्राई गर्छौँ है त। अब यो अर्को गरिरहेको क्वेसन जस्तो पहिला गरिरहेको क्वेसन जस्तो छैन है त। 3 को पावर x प्लस 3 को पावर x प्लस 2 5 इन्टु 3 को पावर x यस्तो क्वेसन छ। अब यसलाई सिम्प्लिफाई गर्नलाई के गर्नु पऱ्यो भने राम्रोसँग ख्याल गर्ने। यो पनि आइरहेको क्वेसन बिचमा प्लस छ। यदि बिचमा प्लस माइनस भएको बेला चाहिँ हामीले यस्तो टर्मलाई दुईवटा बनाउन ब्रेक गरेर कमन लिएर गर्नुपर्छ कि जोड्नु त मिल्दैन। त्यसो भए 3 को पावर x जस्ताको त्यस्तै प्लस मैले 3 को पावर x प्लस 2 लाई ब्रेक गरेँ भने 3 को पावर x प्लस 2 लाई मैले 3 को पावर x इन्टु 3 को पावर 2 लेख्न पाउँछ। इन्टु कहाँबाट आयो भन्दा हामीले अस्ति अघि भर्खर पढेछौँ 3 को पावर x इन्टु
3 को पावर 2 छ भने हामीले प्रोडक्ट लले के भन्छ बेस सेम छ भने पावर एड हुन्छ भनेर हामीले 3 को पावर x + 2 लेखेको थियो। यसलाई यसरी लेख्न पाइन्छ भने अब यसलाई यसरी पनि लेख्न यसको ठाउँमा यो पनि लेख्न पाउँछ नि त। त्यही भएर यदि प्लस छ भने इन्टुको फर्ममा ब्रेक गर्ने। त्यसो भए 3 को पावर x + 2 लाई मैले 3 को पावर x * 3 को पावर 2 लेखेँ। ब्रेक गरिदिइहालेँ। किन ब्रेक गरिहालेँ हामी कमन लिन्छौँ के अपन। अब 5 * 3 को पावर x छ धेरै स्टुडेन्टले हतार 5 3 = 15 लेख्छ। यो मल्टिप्लाई गर्न पाइँदैन। किन पाइँदैन यसको पावरमा भेरिएबल छ। पावरमा भेरिएबल भएकोलाई मल्टिप्लाई गर्न पाइँदैन कि दुईटैको एउटै पावर हुनुपर्छ। जस्तै यहाँ 3 को पावर x यहाँ 5 को पनि पावर x भए भए चाहिँ 5 3 = 15 को होल पावर x भन्न पाइन्थ्यो। तर 5 मा त पावर x छैन। यसरी पावरमा भेरिएबल भएकोलाई यो दुईटा मल्टिप्लाई गर्न पाइँदैन है त। त्यो तलको जस्ताको त्यस्तै। अब यसलाई मैले टुक्राएर 3 को पावर x + 2 लाई टुक्राएर 3 को पावर x प्लस भएकोलाई इन्टुमा लेख्ने। 3 को पावर 2 मा टुक्राइसकेपछि अब कमन लिनुपर्छ। कमन हेर्नु म गोला देखाइदिन्छु। त्यसलाई कमन लिन पनि आउँदैन। एक्सप्रेसन छुटाउने प्लस भन्दा अगाडि यो एउटा एक्सप्रेसन भयो, यो एउटा टर्म भयो, यो एउटा टर्म भयो। दुईटा छ नि त त्यसलाई प्लसले छुट्याएको छ। प्लस माइनस हुन्छ। अब यहाँ पनि 3 को पावर x छ, यहाँ पनि 3 को पावर x के कमन आयो 3 को पावर x टक्क ब्र्याकेट आयो। अब डिभाइड गर 3 को पावर x लाई 3 को पावर x ले डिभाइड गर्यो भने 3 को पावर x डिभाइड बाइ 3 को पावर x गर्दा कति आयो 1। यो 1 लेख्दैन धेरैले अनि मिस्टेक हुन्छ। अनि प्लस फेरि यो एउटा एक्सप्रेसन हो 3 को पावर x * 3 को स्क्वायर लाई 3 को पावर x ले डिभाइड गर्यो भने यो 3 को पावर x 3 को पावर x के हुन्छ काटिन्छ के बाँकी रहन्छ 3 को स्क्वायर बाँकी रहन्छ। 3 को स्क्वायर लेख। तलपट्टि 5 * 3 को पावर x जस्ताको त्यस्तै। अब कमन लिइसकेपछि मात्रै काट्न पाइन्छ। धेरैले यहीँबाट काट्न खोज्छ, यहाँबाट काट्न पाइँदैन बिचमा प्लस माइनस वाला। कमन लिइसक्ने अनि बल्ल अब 3 को पावर x र 3 को पावर इन्टु छ नि त इन्टु भएर काट्न पाएको। 3 को पावर x र 3 को पावर x क्यान्सल। अब सल्भ गर 3 को स्क्वायर भनेको 9 हो। 9 + 1 गर्दा 10। तलपट्टि 5 5 कति छ 10 भन्दा 5 2 = 10। दिस इज योर आन्सर। यही भेराइटी फेरि यहाँ गर्दैछु मैले नातिने। तीनटा क्वेसन एउटै खालको तीनटा क्वेसन गरिदिएको छु किन आइरहेको छ हेर्ने। पावरमा दुईटा छ बिचमा के छ प्लस माइनस छ भने अब यसलाई टुक्राइदिइहाल्ने। यिनीलाई टुक्राइदिइहाल्ने। 4 को पावर x + 3 लाई कसरी टुक्राउन पाइन्छ 4 को पावर x प्लस छ भने इन्टु राख्नु भनेको छु। यदि यहाँ माइनस छ भने चाहिँ डिभाइडको फर्ममा लाने, प्लस छ भने चाहिँ इन्टु फर्ममा लाने। मैले 4 को पावर x + 3 कसरी बनायो 4 को पावर x * 4 को पावर 3 बाट 4 को पावर x + 3 बनायो। यसरी लेख्नु टुक्राइदिइहाल्ने। प्लस 4 को पावर x + 1 लाई 4 को पावर x * 4 को पावर 1 गरिदिइहाल्ने। तलको मल्टिप्लाई गर्न मिल्दैन भनेको छु मैले पावर x जस्ताको त्यस्तै। अब कमन लिने अनि काट्ने। हेर्नु कमनमा यो भन्दा यो एउटा टर्म हो, यो एउटा टर्म हो। यहाँ पनि 4 को पावर x छ, यहाँ पनि 4 को पावर x छ। 4 को पावर x कमन आयो। अनि 4 को पावर x * 4 को पावर 3 लाई 4 को पावर x कमन लिइसकेपछि यो र यो काट्यो के बाँकी रहन्छ 4 को क्युब बाँकी रहन्छ। 4 को क्युब लेखेँ। प्लस 4 को पावर x * 4 को पावर 1 मा 4 को पावर x कमन आएपछि यो र क्यान्सल भयो। 4 को पावर 1 बाँकी छ। तलको जस्ताको त्यस्तै। कमन लिइसकेपछि टक्क काट्ने। अब क्यालकुलेटर थिच्ने। 4 को क्युब भनेको 64 हो। 4 * 4 * 4 गर्दा त्यसमा 4 जोड्दा 68 आउँछ। तलपट्टि 17 छ। डिभाइड गर्न मिल्छ भने डिभाइड गर भने फ्र्याक्सनमै छोड्दियो हुन्छ। पोइन्टमा राख्ने हैन फ्र्याक्सनमै छोड्दियो हुन्छ। यहाँ त मिल्छ। 17 4 = 68 टक्क 4 राख्यो। अब चाहिँ अरु क्वेसनमा 3 को पावर x + 1 * 5 अपन 3 को पावर x + 1 + 3 को पावर x + 3 सेमै छ क्वेसन। के छ मजाले गर्ने। 3 को पावर x + 1 लाई ब्रेक गरिदियो। 3 को पावर x * 3 को पावर 1 इन्टु चाहिँ माथि चाहिँ इन्टु 5 तलपट्टि चाहिँ प्लस छ। अब यसलाई पनि ब्रेक गरिदियो। 3 को पावर x * 3 को पावर 1 बिच फर्मुला यहाँ क्वेसनको प्लस फेरि 3 को पावर x * 3 को पावर 3 इन्टु किन भयो भन्दैछु फेरि प्लस भएको कारणले गर्यो। अब माथिपट्टि मल्टिप्लाई भएको ठाउँमा त कमन लिने कुरै आउँदैन। माथि त 3 को पावर x * 3 को पावर 1 भन्ने 3 हो। 3 5 = 15 यो दुईटा मल्टिप्लाई गर्न मिल्यो। 3 5 = 15 गर्यो। तलपट्टि यहाँ प्लस माइनस छ प्लस छ। अब कमन लिने यो एउटा एक्सप्रेसन यो एउटा एक्सप्रेसनबाट कमन लिने। यहाँ पनि 3 को पावर x 3 को पावर x 3 को पावर x कमन। 3 को पावर x * 3 को पावर 1 मा 3 को पावर x कमन आएपछि 3 को पावर 1 बाँकी प्लस 3 को पावर x * 3 क्युबमा 3 को पावर x यहाँ आएपछि 3 क्युब बाँकी। अब सल्भ गर्ने मल्टिप्लाई कमन लिइसकेपछि मैले काट्न पाउँछ भनेको थिएँ। टक टक काट्यो। माथि 15 बाँकी छ। तलपट्टि 3 को पावर 1 भनेको 3 3 को क्युब भनेको 27 15 अपन 27 + 3 भनेको 30। अब डिभाइड गर्नु पर्यो। 30 माथि भए भए चाहिँ 15 2 = 30 हुन्थ्यो। तर 30 तल छ भने चाहिँ 15 1 = 15 15 2 = 30 को त कति आयो 1/2 इज द आन्सर। त्यस्तै खालको भेराइटीको क्वेसन अर्को टाइपको हेर्नु है त। अब 21 * 5 को पावर x - 25 * 5 को पावर x - 2 अपन 5 को पावर x + 2 - 5 को पावर x + 1 छ। त्यस्तै क्वेसन हो। किन गरिदिरा होला भन्दा यहाँ चाहिँ हेर्नु
समय पावर प्लस प्लस यहाँ चाहिँ 5 को पावर x माइनस 2 छ। यसले गर्दा अलिक अप्ठ्यारो पार्छ स्टुडेन्टलाई, ख्याल गर्ने म भनिदिन्छु हेर्नु। अब दुईवटा मल्टिप्लाई गर्न मिल्दैन पावर x भएको कारणले, यो जस्ताको त्यस्तै। अब यसलाई टुक्र्याउनु पऱ्यो। अब हामीले के लेख्छौँ, x को पावर a डिभाइड बाई x को पावर b आयो भने हामी के लेख्छौँ, x को पावर a माइनस b लेख्छौँ भने x को पावर a माइनस b आयो भने पनि त हामीले x को पावर a डिभाइड बाई x को पावर b लेख्न पाउँछ। यताबाट हामी यता जानु पऱ्यो भनेपछि 5 को पावर x माइनस 2 लाई हामीले 5 को पावर x डिभाइड बाई 5 को पावर 2 लेख्न पाइन्छ। माइनस छ भने चाहिँ डिभाइडमा, यदि यहाँ 5 को पावर x प्लस 2 भयो भने चाहिँ हामी 5 को पावर x इन्टु 5 को पावर 2 लेख्थ्यौँ। माइनस छ भने चाहिँ डिभाइडमा राख्ने। तलबाट प्लस छ 5 को पावर x प्लस 2 लाई 5 को पावर x इन्टु 5 को पावर 2 माइनस 5 को पावर x प्लस 1 लाई 5 को पावर x इन्टु प्लस भएको कारणले 5 को पावर 1। अब कमन लिने, गाह्रो छैन, गोल लगाइदिन्छु हेर्नु है माथिबाट। यहाँ पनि 5 को पावर x, यहाँ पनि 5 को पावर x, के कमन आयो, 5 को पावर x कमन आयो। 5 को पावर x क्यान्सल भयो। यहाँ अनि के रिमेनिङ छ 21, योको माइनस। अब यहाँ हेरे मल्टिप्लाई छ भने त तल माथि काट्न मिल्छ। 5 को स्क्वायर भने पनि कति हो 25 हो। 5 अझै 25 1 जा 25, 25 काट्दै के 25 1 जा 25, यो 5 को पावर x कमन यहाँ आइसक्यो। 25 काटेपछि के बाँकी रहन्छ 1 बाँकी रहन्छ, 1 लेख्नु पऱ्यो। 25 1 जा 25 अपन तलपट्टि पनि यहाँ पनि 5 को पावर x, यहाँ पनि 5 को पावर x, के कमन 5 को पावर x, के बाँकी रह्यो 5 को स्क्वायर भनेको 25 माइनस 5 को पावर 1 भने 5 बाँकी रह्यो। अब कमन लिइसकेपछि यो 5 को पावर x र 5 को पावर x क्यान्सल गरिदियो। 21 माइनस 1 भनेको 20, 25 माइनस 5 भनेको पनि 20, 20 डिभाइड बाई 20 भनेको 21 चाहिँ 20। अब जाउँ, यो त इजी पार्ट भइहाल्यो होइन, यो त गरिरहेको छ। एक्स पावर a होल पावर b माइनस c, b होल पावर c माइनस a, c होल पावर a माइनस b छ। अब यहाँ त कुनै डाउटै छैन, पावरलाई युज गर्ने, पावरको पनि पावर छ, एक्स पावर a को पनि पावर छ भने चाहिँ एले यसलाई पनि मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई गर्दै जाने केही पनि छैन। a इन्टु b गर्दा ab, a इन्टु c गर्दा ac, त्यस्तै b इन्टु c गर्दा bc, b इन्टु a गर्दा ab, c इन्टु a ac, c इन्टु b bc। अब मल्टिप्लाई एक जम्प नगर्ने स्टेप, धेरै फेरि धेरै स्टुडेन्टले यो नदेखेन एकैचोटि देखाउँछु, पहिला मल्टिप्लाई गरेको देखाउँछु। अब प्रोडक्टलाई युज गर्ने, यहाँ पनि x, यहाँ पनि x, यहाँ पनि x, बेस सेम छ, x लेखेँ, बिचमा मल्टिप्लाई छ भने पावर एड हुन्छ भने सबै पावर एड गर्दै जान्छु। ab माइनस ac प्लस bc माइनस ab प्लस ac माइनस bc गर्दा के हुन्छ हेर्दा ab प्लस ab माइनस ab गर्दा 0 घटाएको हो। यो चाहिँ डिभाइड गरेको हो, यो चाहिँ सबट्र्याक्ट गरेको। ab माइनस ab 0 माइनस एसीबाट माइनस एसी घटायो भने 0, बीसी माइनस बीसी गऱ्यो भने 0, यो चाहिँ घटाएको भएर मैले एक्स पावर 0 लेखेँ। जेको पावर 0 भए पनि एन्सर कति आउँछ 1। दिस यो क्वेसन। अब यसमा जाउँ, एक्स पावर a माइनस b को होल स्क्वायर इन्टु एक्स पावर a माइनस c को होल स्क्वायर इन्टु एक्स पावर माइनस b को होल स्क्वायर अपन एक्स पावर a होल पावर 4, एक्स पावर b होल पावर माइनस 4, एक्स पावर c होल पावर माइनस c छ। सो होल पावर पावर कुन बाहिर होल ब्राकेट पावर छ भने पावरलाई युज गरेर मल्टिप्लाई गरिदिइहाल्यो, टुङ मल्टिप्लाई गरिहालेपछि सजिलो। ल मल्टिप्लाई गरिदियो, a माइनस बीलाई 2 ले मल्टिप्लाई गर्ने, 2 ले मल्टिप्लाई गर्ने, 2 पावर दिने a स्क्वायर b स्क्वायर लेख्ने होइन, 2 ले a लाई पनि मल्टिप्लाई गर्ने, 2 ले b लाई पनि पावर मल्टिप्लाई भने मल्टिप्लाई गर्दा के हुने भयो a इन्टु 2 इन्टु a गर्दा 2a आयो, माइनस 2 इन्टु b गर्दा 2b, त्यस्तै इन्टु 2 इन्टु a 2a, 2 इन्टु c 2c इन्टु माइनस b इन्टु 2 गर्दा माइनस 2b मल्टिप्लाई गर्ने। एक्स पावर 4 इन्टु a 4a इन्टु माइनस 4 इन्टु b माइनस 4b इन्टु डट लेखिने हुन्छ, इन्टु लेखिने हुन्छ, c इन्टु माइनस 2 गर्दा माइनस 2c। माथि पनि प्रोडक्टलाई युज गर्ने, तल पनि प्रोडक्टलाई युज गर्ने। के भन्छ यहाँ पनि x, यहाँ पनि x, यहाँ पनि x भने एउटा x लेख्ने, सबै पावर जोड्ने, जोड्दा 2a माइनस 2b प्लस 2a माइनस 2b प्लस 2a माइनस 2c माइनस 2b प्लस गर्ने भने पनि माइनस भयो त प्लस माइनस माइनस भयो। तल पनि त्यही गर्ने, एक्स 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 छ एउटा एक्स लेख्ने, सबै पावर जोड्ने, किन मल्टिप्लाई छ भने पावर जोड्ने, जोड्यो भने पनि माइनस छ भने चाहिँ माइनस गर्नु पऱ्यो भने 4a माइनस 4b माइनस 2c। अब हेर है काट्नु मिल्दैन नि यहाँ माथि सुरुमै, अब यहाँ प्लस 2a एउटा माइनस 2a भयो पो काट्ने त, यहाँ पनि 2a यहाँ पनि 2a प्लस प्लस छ, अनि 2a 2 दुइटै प्लस छ भने त जोडिने भयो, 2a प्लस 2a गर्दा 4a आयो, त्यस्तै माइनस 2b गर्दा माइनस 4b आयो, यो 2a र 2a जोड्दा 4a आयो, माइनस 2b गर्दा माइनस 4b आयो, माइनस 2c जस्ताको त्यस्तै। अनि यो डिभाइड छ, डिभाइडमा डिभाइड भएकोले त पावर घट्छ भने त्यसो यो एक्स र यो एक्समा एउटा एक्स लेखेँ, त्यो सल्भ गरेँ, यो पावर माथिबाट जाँदा के हुन्छ सबैको साइन चेन्ज हुन्छ, सबैको साइन चेन्ज हुन्छ भने चाहिँ यो प्लस 4a के हुने भयो माइनस 4a, माइनस 4b के हुने भयो प्लस 4b, माइनस 2c के हुने भयो प्लस 2c। पहिला 2a जोडेर 4a
-2b हुँदा त -4b हुन्छ अनि -2 माथिको यस्तो भयो अनि तलको चाहिँ माथिबाट जाँदाखेरि साइन चेन्ज गर्ने कोसेन्ट ल युज गरेको अब +4a बाट -4a घटायो 0 -4b र +4b 0 -2c र +2c 0 गर्दा x सबै घटाएर सबै 0 भयो x पावर 0 j को पावर 0 पनि आन्सर 1 अब धेरै छैन हेर्नु है त यो क्वेसन यो पनि इम्पोर्टेन्ट क्वेसनमै पर्छ है 9 10 दुईटाको लागि यस्तो सिम्प्लिफाई फर्ममा आछ अब के गर्ने यस्तो दुईटा पावर देख्ने अगाडि प्लस माइनस देख्ने बित्तिकै यसलाई ब्रेक गरिदिइहाल्ने माथिको 1 जस्ताको त्यस्तै 1 माइनस x पावर a माइनस b लाई मैले भर्खर अघि सिकाएँ a माइनस b लाई के लेख्न पाउँछ अरे x पावर a डिभाइड बाई x पावर b प्लस 1 डिभाइड बाई 1 माइनस x पावर b माइनस यसलाई के लेख्न पाउँछ अरे x पावर b डिभाइड बाई x पावर a पायो अब यो भागमा तलको भागमा एलसीएम लिनुपर्छ एलसीएम लिन सिक्नु है माथिको 1 जस्ताको त्यस्तै यो 1 जस्ताको त्यस्तै अपन यो मेन डिभाइड यो हो क्वेसनको डिभाइड यो मेन डिभाइड अनि तल 1 छ 1 र x पावर b को एलसीएम लियो भने के आउँछ x पावर b भनेपछि अब x पावर b 1 जा x पावर b माइनस x पावर a जस्ताको त्यस्तै किन x पावर b 1 जा x पावर b हुन्छ अनि 1 इन्टु x पावर a गर्दा x पावर a नै आउँछ तर यसको तल त के छ 1 छ अनि 1 इन्टु x पावर b गर्दा x पावर b आयो x पावर b 1 जा x पावर b बुझेन भने के गर्नु पर्दैन डिनोमिनेटरमा केही पनि छैन भने एलसीएमले यसलाई मल्टिप्लाई गर्छ x पावर b 1 जा x पावर b गर्यो यहाँ त सेम छ यो रो क्यान्सल भयो x पावर a प्लस त्यही प्रोसेस रिपिट गर 1 होल डिभाइड भयो यो डिभाइड यो भयो अब तलबाट एलसीएम लिने 1 र x पावर a को एलसीएम के आउँछ x पावर a आउँछ x पावर a आइसकेपछि x पावर a 1 जा गर्यो x पावर a भयो माइनस x पावर b जस्तै त्यस्तै किनभने यसको त यो रो त क्यान्सल भयो अब अपनमा छ मैले डाइरेक्ट गरेँ भने यो मेन डिभाइड हो मेन डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्नु रेसिप्रोकल हुन्छ रेसिप्रोकल भएर यो माथि गएर यसलाई मल्टिप्लाई गर्छ यो रेसिप्रोकल भएर माथि जान्छ भने चाहिँ x पावर b 1 जा x पावर b यो जस्ताको त्यस्तै यसले पनि रेसिप्रोकल गरेर यसलाई मल्टिप्लाई गर्छ भने चाहिँ x पावर a इन्टु 1 गर्दा x पावर a माइनस b जस्ताको त्यस्तै अब एलसीएम लिने एलसीएम लिनलाई हामीले यो दुईटैमा सेम बनाउन पाएको भए लाइक फ्र्याक्सन बनाउन पाएको भए एलसीएम लिन सजिलो हुन्थ्यो तर यहाँ चाहिँ x पावर b माइनस x पावर a छ यहाँ चाहिँ x पावर a माइनस x पावर b छ उस्तै छ तर यहाँ चाहिँ x पावर a को अगाडि माइनस छ यहाँ चाहिँ x पावर b को अगाडि माइनस छ अब यस्तो मिलाउनलाई हामीले पहिला फ्याक्टराइजमा गरिरहेको छौँ माइनस कमन लिन्छौँ त्यसो भए के गर्छौँ यो x पावर b अपन x पावर b माइनस x पावर a जस्ताको त्यस्तै प्लसलाई मैले के बनाइदिएँ माइनस भनेको यहाँबाट माइनस कमन लिएको माइनस कमन लियो भने दुईटैको साइन चेन्ज हुन्छ x पावर माइनस x पावर b अब प्लस x पावर b हुने भयो यहाँ प्लस छ अनि x पावर a को अगाडि प्लस थियो के हुने भयो माइनस यो दुईटैको साइन चेन्ज गरिदिएको यस्तै बनाएको यो प्लसलाई माइनस बनाएको यदि यहाँ माइनस थियो भने प्लस हुन्थ्यो अब त लाइक फ्र्याक्सन भए अब x पावर b माइनस x पावर a x पावर b माइनस x पावर सेम भ्यालुको एलसीएम लिँदा त्यही आउँछ भन्छ यो दुईटाको एलसीएम लियो आयो अब यदि लाइक फ्र्याक्सन छ भने न्युमेरेटर सेम सार्दै हुन्छ x पावर b माइनस x पावर a अब x पावर b माइनस x पावर a 1 जा x पावर b माइनससँग डिभाइड गऱ्यो डाइरेक्टली आन्सर 1 आयो यो क्वेसन अलिकति एकचोटि याद गर्नु है बुझेन भने हामी फेरि अर्को क्लासमा पनि बरु यो क्वेसन गरौँला एकचोटि राम्रोसँग याद गर्ने यो रेसिप्रोकल गरेको अपन छ भने हामी रेसिप्रोकल गर्छौँ त्यही गरेको है त अब यो त हामीले धेरै सानो क्लासदेखि गरेर आएको यो त यसमा त केही समस्या छैन यस्तो क्वेसन छ पहिला हामीले यसलाई सल्भ गर्छौँ यहाँ x पावर a डिभाइड बाई x पावर माइनस b छ डिभाइड छ भने पावर सब्ट्र्याक्ट हुन्छ भनेको थियौँ त्यसो भए यो x र एक्समा एउटा x लेखेँ अहिले माइनस b माथि गएर सब्ट्र्याक्ट हुँदाखेरि माइनसमा इन्टु माइनस गर्दा के हुन्छ प्लस भने चाहिँ x र एक्समा एउटा x लेखेँ माइनस b माथि गएर प्लस भयो a प्लस b भयो बाहिरको a माइनस b जस्ताको त्यस्तै यो x र यो एक्समा x लेखेँ बेस x अनि b अनि मा c माथिबाट गयो चाहिँ माइनस b माथि गएर प्लस भयो भने प्लस c माथि गएर माइनस b प्लस c त्यस्तै x पावर c माइनस a माथिबाट गएर प्लस a भयो c माइनस a अब मल्टिप्लाई गरे पनि हुन्छ एले एलाई बीले बीलाई जसलाई फर्मुला आउँदैन त्यसले मल्टिप्लाईबाट गर्दा पनि हुन्छ तर हामीलाई थाहा छ कि a प्लस b इन्टु a माइनस b भनेको त a स्क्वायर माइनस b स्क्वायर हो भने यो पुरै भने यो b माइनस c b प्लस c भने b स्क्वायर माइनस c स्क्वायर c प्लस a c माइनस c भने c स्क्वायर माइनस a स्क्वायर अब x बेस सेम छ एउटा x लेख्ने पावर सबै जोड्ने a स्क्वायर माइनस b स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अनि गर्दाखेरि प्लस a स्क्वायर र माइनस a स्क्वायर काटिन्छ प्लस माइनस र यो काटिन्छ यो र यो काटिन्छ x पावर 0 त्यो भनेको 1 सब्ट्र्याक्ट गर्दा 0 भयो 1 भयो अब यो क्वेसन छ यहाँ हेर्नु यस्तो छ धेरैले अब यसलाई पनि यसै गरी गर्न खोज्छ
जस्तै माइनस बीलाई मैले माथि गएर प्लस बी गरेँ, यहाँ पनि सी छ, सीलाई माथिबाट लगेर एक्स पावर बी माइनस सी लेख्छु। तर फेरि बी माइनस सी गरिसकेपछि त यो काटकुटको माइनस प्लस भएकोलाई त डिभाइड गर्न मिल्दैन, त्यही भएर मैले अहिले यसलाई माथि लगिनँ इक्वेसन सजिलो, त्यो अलिक अप्ठ्यारो हुन्छ। त्यही मैले के गरेँ यसो हेरेँ, अब यो पावर छ यो दुइटैको लागि हो भने चाहिँ यो पावर यसलाई पनि मल्टिप्लाई गर्छु, पावर सबैलाई पावर भाग लगाइदिन्छु, म पावर ल युज गरिदिन्छु भने चाहिँ मैले के गरेँ, एक्स पावर बी छँदैछ इन्टु पावर त मल्टिप्लाई हुन्छ इन्टु 1/bc, एक्स पावर सीलाई पनि इन्टु 1/bc, सबैलाई त्यही गरेँ, सी इन्टु 1/ac, ए इन्टु 1/ca पावर दिएको, एक्स पावर ए इन्टु 1/ab, फेरि एक्स पावर बीलाई पनि इन्टु 1/ab दियो। अब गर्दा के हुन्छ हेर्नु है त, b1 चाहिँ b क्यान्सल हुन्छ, एक्स पावर 1/c बाँकी छ, 1 लेख्नुपर्छ नि फेरि न्युमरेटरको 1, एक्स पावर 1/c बाँकी छ, त्यस्तै सी र सी काट्यो, एक्स पावर 1/b बाँकी छ तलपट्टि, त्यस्तै सी र सी क्यान्सल, एक्स पावर 1/a बाँकी छ, ए र ए क्यान्सल, एक्स पावर 1/c बाँकी छ, त्यस्तै ए र ए क्यान्सल, एक्स पावर 1/b बाँकी छ, बी र बी क्यान्सल, एक्स पावर 1/a बाँकी छ। अब फेरि हेर मल्टिप्लाई साइन छ, अब मल्टिप्लाई भएको बेला न्युमरेटर डिनोमिनेटर क्यान्सल गर्न मिल्छ, फेरि एक्स पावर 1/c 1 जा एक्स पावर 1/c, तलमाथि काट्न मिल्यो, एक्स पावर 1/b इन्टु 1 जा एक्स पावर 1/b, एक्स पावर 1/a 1 जा एक्स पावर 1/a, यहाँ चाहिँ एक्स पावर 0 लेख्ने होइन नि, अघि सब्ट्र्याक्ट गरे भएर पो एक्स पावर 0 अनि 1 लेखेको थियो, डिभाइड गरे हो डाइरेक्टली एन्सर 1 है त। अब दुईवटा मात्रै क्वेसन छ, त्यसपछि हामी क्लास एन्ड गर्छौँ। अब यो क्वेसन हेर्नु, एक्स पावर एम डिभाइड बाई एन यस्तो छ, एक्स पावर एन बाई पी, एक्स पावर पी बाई एम यस्तो छ। यसो हेर्नु एकै तरिकाले यो एम यो एन, एक्स पावर एम डिभाइड बाई एल बाहिर यसलाई छोडिदियो, एक्स पावर एम डिभाइड बाई एक्स पावर एनलाई मात्रै हेऱ्यो भने के लेख्न पाउँछ हामीले, डिभाइड छ भने पावर घट्छ भने चाहिँ प्लस एन माथि गएर माइनस हुन्छ भने चाहिँ बेस एक्स लेख्यो, एम माथि गएर माइनस एन भयो, अनि बाहिरको जस्ताको त्यस्तै यहाँ पनि त्यही गरेर एक्स पावर एन एक्स पावर पी छ भने एन माइनस पी एन स्क्वायर प्लस एनपी प्लस पी स्क्वायर, अनि पी माइनस एम प्लस बाहिर जस्ताको त्यस्तै। अब दुई तताके फेरि अब यहाँ मल्टिप्लाई गर्नुपर्ने छ, यसलाई पनि मल्टिप्लाई, यसलाई पनि मल्टिप्लाई, यसलाई पनि मल्टिप्लाई गरे कति लामो हुन्छ, फेरि माइनस एन इन्टु यो इन्टु यो गर्दा नै हुन्छ। तर हेर एउटा फर्मुला जस्तोमा गइरहेछ, यो कस्तो फर्ममा गइरहेछ भने यो पुरै ए माइनस बी टाइम्स ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायरको फर्मेटमा गइरहेछ। यो के को फर्मुला हो त भन्दा ए क्युब माइनस बी क्युबको फर्मुला हो, ए माइनस बी टाइम्स हेर त ए माइनस बी भने जस्तै एम माइनस एन, ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भने जस्तै एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर भने चाहिँ अब यो पुरैलाई मैले के लेख्न पाउँदो रहेछु, पुरैलाई ए क्युब माइनस बी क्युब, ए र बी हुँदा ए क्युब माइनस बी क्युब लेख्न पाउँछ भने एम र एन छ भने एम क्युब माइनस एन क्युब फर्मुला हो कि यो। अब जसलाई यो फर्मुला भने थाहा पाउन यो फर्मुला याद छैन त्यसले चाहिँ मल्टिप्लाई गर्ने बाहेक अरू उपाय हुँदैन, फेरि मल्टिप्लाई गर्दा एकदम लामो हुन्छ। यो भयो इन्टु यहाँ पनि त्यही छ, यो पनि एउटा पुरै फर्मुलामा गइरहेछ, एन माइनस पी एन स्क्वायर प्लस एनपी प्लस पी स्क्वायर भने यसको ठाउँमा हामीले ए क्युब माइनस बी क्युब भने जस्तै एन र पी छ, एन क्युब माइनस पी क्युब लेख्न पायो यो पुरैको ठाउँमा, त्यस्तै यो पुरैको ठाउँमा मैले पी क्युब माइनस एम क्युब लेख्न पाएँ। अब यति गरिसकेपछि पी क्युब माइनस एम क्युब, अब यहाँ पनि एक्स यहाँ पनि एक्स यहाँ पनि एक्स एउटा एक्स लेख्ने, मल्टिप्लाई छ पावर सर र जोड दिने, सबै जोडिदियो, सबै जोड्यो। अब जोडिसकेपछि यो प्लस यो भयो प्लस यो सबै जोडिसकेपछि प्लस एम क्युब माइनस एम क्युब घटायो 0, एन क्युब माइनस एन क्युब प्लस माइनस घटायो 0, प्लस पी क्युब र माइनस पी क्युब घटायो 0 भने चाहिँ एक्सको पावर 0 आयो, त्यो भनेको 1। अब आजको लास्ट क्वेसन, अगाडि हामीले गरेको क्वेसनसँग म्याच गर्नुपर्छ। त्यो अगाडि हामीले जुन क्वेसन गऱ्यौँ यो अघि भर्खर 14 नम्बरमा यही क्वेसन हो तर एक स्टेप अगाडि छ। यो क्वेसन बुझेको छैन भने फेरि यहाँ बुझिन्छ है। अब हेर्नु यहाँ रुट क्वेसन रुट एबी एक्स पावर एबी रुट बीसी रुट सीए छ। अब हामीले रुट देख्ने बित्तिकै रुट हटाइहाल्छौँ रुट ल युज गरेर। रुट हटाउन मेरो अघि भनेको मैले भनेको राम्रोसँग सुन्ने, यसलाई ए माइनस बी माथि नराख्ने अहिले, किनभने काट्न अप्ठ्यारो हुन्छ माइनस भयो भने। एक्स पावर ए अपन एक्स पावर बी छँदैछ, अनि मैले यो रुटलाई पावरमा कसरी चेन्ज गर्न मिल्छ भने भर्खर भनेको थिएँ मैले, यदि 3 को पावर एक्स यस्तो छ भने तिमीले यसलाई एक्स को होल पावर 1/3 लेख्न मिल्छ। यहाँ जे छ त्यो रेसिप्रोकल भएर जान्छ, पावरलाई मल्टिप्लाई हुन्छ, रेसिप्रोकल भनेको 3 को रेसिप्रोकल 1/3 भने जस्तै यहाँ पावर कति छ एबी छ भने चाहिँ अब एबीलाई रेसिप्रोकल गर्दा कति गर्नु पर्यो 1/ab भने चाहिँ यो जस्तै होल पावर अब रुट पावरमा चेन्ज भयो 1/ab रुट हट्यो। त्यस्तै एक्स पावर बी बाई सी, बीसी केमा गयो 1/bc। त्यस्तै एक्स पावर सी बाई ए, सिए केमा गयो 1/ca। अब यति गरिसकेपछि त
यति गरिसकेपछि त अब त अघि जस्तो सुनिसी पावर भाग लगाइदियो यो 1/AB ले यसलाई पनि मल्टिप्लाई गरिदियो यो 1/AB ले यो बीलाई पनि मल्टिप्लाई गरिदियो पावर पावर मल्टिप्लाई गरिदियो भने चाहिँ एक्स पावर A इन्टु 1/AB एक्स पावर B इन्टु 1/AB B इन्टु 1/BC C इन्टु 1/BC एक्स पावर C इन्टु 1/CA एक्स पावर A इन्टु 1/CA अब सल्भ गर्दा के हुन्छ A र A काटिन्छ एक्स पावर 1/B B र B काटिन्छ एक्स पावर 1/A B र B काटिन्छ एक्स पावर 1/C C र C काटिन्छ एक्स पावर 1/B C र C काट्यो एक्स पावर 1/A A र A क्यान्सल भयो एक्स पावर 1/C भयो अब अघि जस्तै हेर्दा मल्टिप्लाई छ भने तल माथि काट्न मिल्छ फेरि सबै सेम चाहिँ एक्स पावर 1/B 1 जा एक्स पावर 1/B डिभाइड गरे के एक्स पावर 1/A 1 जा एक्स पावर 1/A एक्स पावर 1/C 1 जा एक्स पावर 1/C डिभाइड गरे डाइरेक्टली 1 लेख्ने ल यति क्वेसन राम्रोसँग हेर्ने राम्रोसँग हेरेर सबै क्वेसनलाई आफ्नो फेयर कपी छ भने फेयर कपी होइन भने प्र्याक्टिस कपमा मजाले लेख्ने अलङ विथ सबैभन्दा पहिला सुरु गर्नुभन्दा अगाडि यो प्रोडक्ट लको यो एक्जाम्पल सहित यो लेखेर अनि बल्ल क्वेसन सुरु गर्ने है त दुईटै क्लास 9 10 दुईटैले थ्याङ्क यू अर्को क्लासमा हामी भेट्छौँ अलि लामो भयो किनभने इन्डिसेस अलि लामै छ अरूको क्लासमा हामी इन्डिसेसलाई अलि अप्ठ्यारो क्वेसनहरू अझै गर्छौँ है त थ्याङ्क यू हेभ अ नाइस डे